नमस्कार, म टानको कार्य समिति सदस्य विश्वराज अधिकारी र आज विगत फेवाताल सरसफाई कार्यक्रम चाहिँ आज 2080 श्रावण 6 गते शनिबारको दिन आज हामीले यहाँ कार्यक्रम राखेका छौँ र यस कार्यक्रममा चाहिँ हाम्रो मेयर लगायत सम्पूर्ण नाथम सरहरू र हामी सम्पूर्ण विद्यार्थीहरू र एउटा लगभग 400 जनाको एउटा टिम चाहिँ बनेको छ यस कार्यक्रमको लागि। पृथ्वी नै सरसफा भएन भने भोलि केही छोडेर जान सकिँदैन। यही कुरालाई मध्यनजर गरी आज हामी फेवातालमा यो अहिले बर्खायाममा आउने जलकुम्भी झार पनि सफा गर्ने र अरू प्लास्टिक जन्य वस्तुहरू पनि सफा गर्ने र विद्यार्थीहरूलाई एउटा एवारनेस प्रोग्राम पनि हो। सबैलाई तालिमको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यसको संयोजन गर्ने कुरा करिकुलमदेखि सबै कुरामा नाथमले जुन ढङ्गले सहयोग गरेको छ, स्वयं एक्जिक्युटिभ डाइरेक्टर सर यहाँ आउनुभएको छ, म सरसहित नाथमको टिमलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। र यो कार्यक्रमको यो तालिमको फगत यो तालिमको लागि तालिम होइन, तपाईँहरूको यो बेसिक तपाईँहरू जुन तालिम लिनुभएको छ योभन्दा पछाडि तपाईँहरूले कमसेकम 3वटा ल्याङ्ग्वेजको तपाईँहरू पर्फेक्ट बन्नुहोस्। त्यसका लागि चाहिँ पोखरामा हामीले अरू प्रोग्रामहरू पनि चलाइरहेछौँ, त्यसमा पनि यहाँहरूको सहभागिता जरुरी छ भने हामी टानसँग लगायत अरू संस्थाहरूसँग पनि मिलेर यहाँहरूलाई कोअपरेट गर्न तयार छौँ होइन। त्यसो भएको हुनाले कम्तीमा पनि नेपाली र हिन्दी बाहेकहरू 3वटा भाषा यहाँहरू जान्न सक्नुभयो भने होइन, कम्युनिकेसनको लेभलभन्दा अलि माथिको राम्रो तपाईँहरू कम्युनिकेसन गर्न सक्ने बन्नुभयो भने संसारको जुनसुकै ठाउँमा गएर आर्जन गर्ने भन्दा राम्रो होइन, आफ्नो देशभित्र बसेर तपाईँले आर्थिक उपार्जन पनि गर्न सक्नुहुन्छ। त्यस हिसाबले यसलाई म प्रोफेसन बनाउँछु भन्ने हिसाबले सोचेर अगाडि बढ्नु होला। तपाईँहरूको क्लोजिङ सेरेमनीमा बाँकी कुरा गरौँला। बीच में नहसल नहीं ये हम बसी टिप्नु होला बसी डकुमेन्ट नहीं। म धर्मराजपन्थी ठान गण्डकी ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान गण्डकीको हालको अध्यक्ष। विगत 30 वर्षदेखि ट्रेकिङ एजेन्सी एसोसिएसन अफ नेपाल टान गण्डकीले विभिन्न समयमा गएर झन्डै 1900 जनाभन्दा बढी प्रदर्शकहरूलाई तालिम दिइसकेको थियो। तर यस वर्ष गत वर्ष यही वर्ष 2023 को अप्रिल 1 तारिकबाट नेपाल सरकारले नयाँ नियम ल्याएको थियो, जुन चाहिँ कन्जर्भेसन एरियामा पदयात्रा गर्न जाने क्रममा ग्रुप ट्रेकिङ पथ प्रदर्शक वा सहयोगी लिएर जाने भन्ने जुन नियम अनुसार बजारमा ट्रेकिङ गाइड पथ प्रदर्शकको अलिकति अभावको कारणले गर्दा यस वर्ष पनि हामीहरू न्याथम कलेज, नेपाल सरकारको न्याथम कलेजको सहयोगमा झन्डै 300 जनाभन्दा बढी विद्यार्थीहरूलाई अहिले ट्रेकिङ गाइड तालिम चलिरहेको छ। सो अन्तर्गत त्यो कोर्स अफ स्टडी अन्तर्गतको सरसफाइ कार्यक्रम रहेको र सो कार्यक्रम हामी अहिले हाल प्रत्येक बर्खामा जलकुम्भी झारले सुन्दर नगरी पोखरामा भएको फेवाताल छोपिने क्रममा रहेको र अहिले हाल बर्खा भएको र अहिले जलकुम्भी झार धेरै भएको कारणले हामी यसको सरसफाइ प्लस जलकुम्भी झार निकाल्ने अभियानमा आज यो विद्यार्थीहरू लगायत समाजसेवी, पर्यटन व्यवसायहरू, सुरक्षाकर्मी, पत्रकार मित्रहरू, सम्पूर्ण डुङ्गा व्यवसायी सङ्घलाई हामी सहयोगको रूपमा र महानगरपालिका यसको आफै नै अपनत्वलिने गरी सहयोग गरिरहेको छ र यो सरसफाइ कार्यक्रम राखेको चाहिँ केही हदसम्म भए पनि यो अहिले बर्खामा आएको जलकुम्भी झार हाम्रा आज जम्मा भएका झन्डै 450-500 जना विद्यार्थी लगायत जनसमुदायले निकालेर भए पनि केही सफा गर्न सकिन्छ भन्ने अभिप्रायका साथ यो कार्यक्रम राखिएको छ र निकै नै अहिलेसम्म देख्दा सम्पूर्ण उपस्थितिहरूले आफ्नो ठाउँबाट जलकुम्भी निकाल्ने काम पनि गरिराख्नु भएको छ र त्यो जलकुम्भी निकाल्ने क्रममा प्लास्टिक जन्य वस्तुहरू धेरै नै पनि भेटिएको देखिएको छ र सो अब आजको यो जलकुम्भी साथै अरू फोहोर जन्य वस्तुहरू महानगरपालिकाको झन्डै 10वटा जति ट्रकहरू यहाँ तयारी अवस्थामा छ, उहाँहरूले लगेर डम्पिङ साइडमा लगेर डिस्पोज गर्नुहुनेछ। यसको लागि म विशेष महानगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु र अब आगामी दिनमा पनि हाम्रो विद्यार्थीहरूले यो पर्यावरण जोगाउने कुरामा, माउन्टेनलाई सफा राख्ने कुरामा, प्लास्टिक जन्य वस्तुहरूबाट हाम्रो यो वातावरण पृथ्वी ग्लोबलाई प्रदूषणबाट बचाउने कुरामा यहाँहरू पनि महत्त्वपूर्ण भूमिका राख्नुहुन्छ भन्ने एउटा सचेतनाको लागि यो कार्यक्रम गरिएको हो। धन्यवाद।
के गर्न आउनुभयो तपाईँ आज होटल सरसफाइ अनि आज हाम्रो मेयर पनि हुनुहुन्छ होइन के भइरहेको दादा आज यहाँ सरसफाइ भइरहेको भाइ ग्रुप ए नमस्कार, म कृष्ण आचार्य, टानको उपाध्यक्ष। हामी आज यो 1 महिने ट्रेकिङ गाइडको समापनको अन्त्यमा प्राक्टिकलमा छौँ। हामी जुन 300जना भाइ बहिनीहरू साथीहरू हुनुहुन्छ, हामी यो ताल सामाजिक दायित्व अन्तर्गत यो फेवा ताललाई सफा राख्नुपर्छ भन्ने हिसाबले जुन अहिलेको समय बर्खाको समयमा फेवा ताल जलकुम्बीले साह्रै ग्रसित थियो, त्यो हिसाबले हामीले चाहिँ सफा गर्नुपर्छ र एउटा सामाजिक दायित्व पनि हो भन्ने हिसाबले विद्यार्थीहरूलाई पनि यो विषयमा अलिकति चेतना होस् होइन। सरसफाइ भनेको महत्त्वपूर्ण पाटो रहेछ, यो सम्पदालाई हामीले सुरक्षा र हामीले टेक केयर गर्नुपर्छ भन्ने हिसाबले पोजिटिभ म्यासेज जाओस् भन्ने हिसाबले हामीले यो आयोजना गरिएको। आउँदा वर्षहरूमा नाथमका कोर्स सिलेबसहरूमा केही कुराहरू समय सापेक्ष थपट होलान् सर? धन्यवाद। म रतनबहादुर साउद, यो ट्रेकिङ गाइड तथा टुरिस्ट गाइड, यो ट्राभल एन्ड टुर शाखाको एउटा चाहिँ तालिमहरू सम्बन्धी कोअर्डिनेटरको रूपमा चाहिँ काम गर्छु म नाथममा। यो जुन सिलेबसको कुरा गर्नुभयो, यो कोर्स सिलेबस भन्ने कुराहरू हामी समय सापेक्ष अनुसार चाहिँ समय समयमा यसको कोर्स सिलेबस चाहिँ पुनरावलोकन अथवा चाहिँ यसमा कमी कमजोरीहरू देखिएका खण्डमा हामीहरूले चाहिँ पुनर्लेखन गरेर त्यसलाई हामी सुधारहरू गर्ने कामहरू भइरहेका हुन्छन्। र अब पनि हामीले यो 2075मा यो ट्रेकिङ गाइडको जुन तालिमको सिलेबस बनाइएको थियो, यसलाई हामी अब अहिले हाम्रो यसको चाहिँ कामहरू भइराखेको छ। अब नियर फ्युचरमा हामी यो कोर्सको चाहिँ अझ फेरि यो विद्यार्थीहरूको, ट्रेकिङ एजेन्ट्सहरूको र यो ट्रेकिङ एजेन्ट्स र स्रोत प्रशिक्षकहरूको चाहिँ सरसल्लाहमा चाहिँ हामी यो कोर्सलाई चाहिँ हामी फेरि रिभाइज गर्दैछौँ। यहाँ चाहिँ पोखरा महानगरपालिकाबाट गाडीहरू पनि आछन्। सिकाले नि काम गर्दो रहेछ नि, सिकाले भन्दा चाहिँ यस्तो है काम गर्दो रहेछ सिकाले। एउटा ग्रुप तर मलाई मतलब Long